गर्दैन कुनै कुनैले गर्छ तर मलाई त गरेको छैन है ए कसलाई गरेछ त कसलाई अरू साथीहरूलाई गरेछ कसलाई बिकीलाई बिकीलाई के गरेछ अब त्यसले अब $5 भन्न मिल्दैन होइन होइन भने हुन्छ केही फरक पर्दैन $5 के गर्यो अरे भन न अब त्यो खैरीको अब चुसेको ए चुसेको अरे कसले उसले नै भनेको त्यो हामीलाई नै थाहा थियो कि हामी त्यहाँ गएर हेरेको नि थियो त्यो अरू त्योसँग एउटा कार्की भन्ने नि गएको थियो त्यसले पनि हेऱ्यो त्यो तिनीहरू दुईजना त्यहीँ गएको थियो कि पैसा दिन त दियो खैरीसँग कति $5 दियो के कति दिन राख्यो $5 अनि एउटालाई चाहिँ 3000 कति भयो दिएको थियो हो त्यहाँ कति दिन राख्यो त्यो कोठामा एक दिन कोठामा एक दिन कोठामा भनेपछि त्यस त्यो चुसाउने मात्रै काम गर्यो चाक साग पनि हान्यो यो सबै भन्छ त साथीले आएर यस्तो भयो हामीसित भनेर भनिहाल्छ साथीले हामीले अब देखेको भनेको हामी राति 12 बजे हेर्न गएको हेर्न नै गएको अरू अरू केटाहरू भन्दा केटीहरूले कस्तो कस्तो दुःखहरू भोग्नु पर्छ बेलुका अब केटीहरू बाहिरै बसिरहेको हुन्छ होइन सबै केटीहरू कोठामा पनि बस्ने भन्ने हुँदैन अब कोही कोठामा बसेको हुन्छ कोही बाहिर बसेको हुन्छ बाहिर बस्नेहरूलाई चाहिँ अब यहाँ हाम्रै साथीहरूबाट पनि धेरै गाह्रो हुन्छ होइन उनीहरूलाई बाहिर बस्नलाई अब सबैजना केटीहरू भनेको छुट्टै सुतिरहेको हुन्छ उनीहरू जहाँ रक्सी खाने लागु पदार्थहरू खाने उनीहरू होसमै नहुने गरेर आउने केटीहरू माथि अब यौन शोषण अब यस्तो कति कुराहरू राख्छन् उनीहरूले केटीहरू नमानेर हुन्छ बेलुका केटीहरू राम्ररी सुत्न पनि पाइरह हुँदैन होइन धेरै गाह्रो छ तिमीहरू यहीँ आएर सुत्दाखेरि पनि साथीभाइहरूले पनि शोषण गर्छ साथीभाइहरूले पनि अब त्यति गरेर नि मानेन भने अब नसा गराएर कसरी हुन्छ होइन बेहोस हालतमा बनाउने त्यस्तो गर्छन् हाम्रो साथी केटाहरू आफ्नै मिल्ने साथीहरूले पनि गर्छ साथीहरूले पनि त्यस्तो गर्छन् है कति सहनु पर्यो अब हामीले विश्वास गरिरह साथीले पनि अब बाहिर आएर चाहिँ हामीलाई विश्वासघात गर्छन् होइन अनि उनीहरूले आएर सजिलो हामीलाई यस्तो भएको है भनेर हामीसँग भन्छन् अब हामीले केही गर्नु सक्दैन होइन त्यतिखेर त्यही पनि हामीले आफ्नै मनमा राख्नुपर्ने हुन्छ यस्तो कुराहरू भनेपछि पुलिसहरूले पनि तिमीहरूलाई हेल्प गर्दैन पुलिसहरूलाई त अब कस्तो हुन्छ नि हामी सडकमा बसिरहेको पनि भयौँ होइन अनि हाम्रो कुरा सुन्दैन हामीलाई अब कसैले आएर लुटिरहेछ बाहिरको भन्ने हामीलाई पुलिस थाना नजिक छ गएर भन्यो या बाटोको पुलिस उभिरहेछ कतै भेटेर भन्यो भने हाम्रो कुरा चाहिँ उनीहरूले सुन्दैन उल्टा हामीलाई नराम्रो गाली गरेर उनीहरूले हामीलाई नै तल पारेर हामीलाई यसै पठाउँछन् उनीहरूलाई भन्न जानु चाहिँ बेकारै हुन्छ हाम्रो मुखको बोली खेर जान्छ कोही चाहिँ साथी यस्तै भयो हामीलाई भनेर कोही सुध्रियो कोही चाहिँ तल नै गयो लागु पदार्थै छोडेन जब म सोचिरहेको थिएँ कि यहाँ त्यस्ता अभिभावक छैनन् जो आफ्नो छोराछोरीलाई यहाँबाट उठाएर एउटा सुन्दर भविष्य देखाउन चाहन्छन् त्यति नै बेला मैले एकजना विधवा महिलालाई देखेँ जसले आफ्नै छोरासँग बिन्ती गरिरहेकी थिइन् अनि भाइलाई लिन लिएर जान सक्नु मैले लिएर जान्छु भने त मान्दैन राजु भाइ जानु मन लाग्दैन मम्मीसित यहाँ आउन यता आउन जानु मन लाग्दैन किन नि गाली गर्नुहुन्छ हो घरमा पिट्नुहुन्छ गाली गर्नु र अनि अब आफ्नो छोराछोरीलाई गाली गरेर पिटेर के हुन्छ र होइन अब कतिजनाको यहाँ कस्तो छ भन्दाखेरि किन घरबाट आएको भन्दाखेरि मम्मीले पिट्नुभयो बुवाले पिट्नुभयो गाली गर्नुभयो भनेर भन्छ पिटेको पनि छैन गाली पनि गरेर छैन भाइ यहाँ आएको कति भयो त यहाँको त भयो 9 वर्षदेखि आएको 9 वर्षदेखि आएको अहिले 16 वर्ष लाग्यो बाउ सुतेर गएँ बाउ सुतेको 2 महिना भयो बाउ सुतेको अब यसले के खान्छ कसो खान्छ मलाई थाहा पनि छैन जे पायो त्यही खाला
अब बाबुले त भने थियो यताउति सबै कुरो बार्नु पर्छ कि हेर है बाबु भने अब के खान्छ कसो खान्छ थाहा छ नि बाबु यो घमण्डले चाहिँ एकदम भयो यस्तो घमण्डले गर्नाले कुकुरै नपर्ने दुःख गर्छ बाबु तपाईँको छोरा हो यो तिनजेलसम्म मैले सम्पूर्ण सडकको वास्तविक परिचय पाइसकेको भान भएको थियो तर मैले प्राप्त गरेको परिचय अझै अपुरो नै रहेछ भन्ने मलाई त्यतिखेर मात्र थाहा भयो जतिखेर मैले एउटी युवतीलाई देखेँ त्यो केटी चाहिँ त्यो को हुन्छ ए ऊ त बसन्ती हो नि बसन्ती ऊ चाहिँ कस्तो भनेदेखि सानैदेखि अब उसको आमा बुवा पनि स्ट्रिटमै होइन अहिले चाहिँ आमा बित्नुभयो सानैमा बित्नुभएको उसको आमा चाहिँ होइन घर सर छैन घर छैन उनीहरू बुवा आमा सबै फ्यामिली नै स्ट्रिटमा उसको चाहिँ होइन अनि त्यसपछि अब उसको बुवा पनि अब सानैदेखि प्लास्टिक टिप्नु भएको कारणले उसलाई पनि त्यसरी नै हुर्काएको चाहिँ अलिकति ठुलो भइसकेपछि चाहिँ स्ट्रिटकै केटाहरूसँग केटीहरूसँगै उसको सङ्गत भयो त्यसपछि चाहिँ ऊ त्यतिकै स्ट्रिटमै बस्न थाल्यो अनि त्यसपछि स्ट्रिटमै उसको एकजना प्लास्टिक टिप्ने केटासँग उसको चाहिँ अब के लभ परेर म्यारिड भयो बिहे भइसकेको हो उसको अहिले दुइटा बच्चा छ नि अनि बच्चा चाहिँ कहाँ बस्छ त संस्थाले अनि त्यसपछि अर्को चाहिँ अहिले कहाँ छ थाहा छैन खासै मलाई चाहिँ यो संस्थाले नै राखेको छ उसलाई पनि उसलाई चाहिँ एक दिन कस्तो हल्ला भयो भने भ्यान्टाइपरले चाहिँ उसलाई सेक्सुअल एब्युज गर्यो भनेर चाहिँ हल्ला भयो त्यहाँनिर होइन त्यो हल्ला भइसकेपछि चाहिँ अनि उसलाई त्यो केटाले पनि छोडेर गइदियो क्या त्यो भ्यान ड्राइभरले भ्यान ड्राइभरले भन्दा पनि उसको हस्बेन्डले उसलाई छोडेर गइदियो त्यसपछि चाहिँ ऊ उसको मानसिक सन्तुलन एकदम बिग्रिँदै गयो क्या अनि यहाँ चाहिँ एब्युजमा पर्दैन त बसन्ती एक्लै बस्दा परिरहेको हुन्छ पर्छ यहाँको केटाहरूले पनि एब्युज गरिरहेको हुन्छ उनको परिचय मैले प्रतिपल्ट पाएपछि बल्ल थाहा पाएँ सडकका कथाका स्वरूपहरू फरक फरक रहेछन् तर पीडा भने उस्तै उस्तै म परिचय खोज्ने क्रममै थिएँ अचानक मेरो कानमा एउटा आवाज आयो कति कुरा मात्रै गर्ने होइन एउटा हाम्रो फिल्म बनाइदिउँ होइन साथीहरू फिल्म बनाउने भनिरहेको छ फिल्म बनाउने ल हुन्छ नि त म उत्साही हुँदै सोच्न थालेँ सायद यो सानो फिल्मले उनीहरूभित्रको मर्मलाई केही हदसम्म भए पनि उजागर गर्न सक्नेछ अनि म स्वयंको निम्ति एउटा सार्थक प्रयासको थालनी हुनेछ मेरो नाम हो रेखा थापा म यो फिल्मको हिरोनी हो हिरोनी यस्तो हुन्छ खोइ तेरो घुम्न अनि त्यो त यस्तो हुँदैन यस्तो हुँदैन त यस्तो हुनुपर्छ नि त यस्तो के छ अनि के छ बुढातिर खाएको एकदम ठिक छ बुढी तिम्रो के त यो त यो मेरो छोरा हो छोरा यो फिल्मको मेन भिलेनहरू पक मेरो पनि एउटा कहानी छ पहिले म सानो खेल हुँदा घरबाट भागेर आएँ काठमाडौँ सहरमा प्लास्टिक टिपेँ चोर्न गएँ ढाँटेँ सबैले मलाई मेरो पनि एउटा बुढी छ बुढीसँग बसेँ सेक्स गरेँ टिटी हाने मलाई एचआई भयो के तिमीहरू पनि यस्तै बन्न चाहन्छौ मेरो साथीहरू दामी भयो दामी भयो मेरो एक दिन यात्रामा मैले केही परिचयका